सहमति भने चाहिँ अब मैले उसलाई टर्चर नगर्ने त्यति होइन टर्चर नगर्ने त्यति होइन नगर्ने नि अब त्यस्तै हो मैले भनेको मान्नु पऱ्यो उसले पनि उसले भनेको पनि मैले मान्नु पऱ्यो होइन त्यस्तै हो अलिअलि कुराहरू दर्शकबिन नमस्कार सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र तपाईँहरूमा हामीले इलामको एउटा घटनालाई चाहिँ भनौँ राखिरहेका छौँ इलामको रौँ गाउँपालिकामा चाहिँ भनौँ न भान्जा र माइजुजे भागे भन्ने खालको कुरा चाहिँ तपाईँहरूले हेर्दै आउनुभएको थियो र आज चाहिँ मामा हुनुहुन्छ त्यसै गरी माइजु हुनुहुन्छ दुईजना चाहिँ आज मिलेको कुरा चाहिँ हामीले थाहा पाएपछि यो ठाउँमा आएका छौँ र के कारणले मिल्नुभयो कस्तो कुराहरू भए के सम्बन्ध थियो भान्जासँग माइजुको त्यो सम्पूर्ण कुराहरू चाहिँ हामी उहाँहरूसँग आज बुझ्दैछौँ ढिलो नगरिकन दुईजनालाई स्वागत गर्छौँ नमस्कार तपाईँ दुवैजनालाई है त लु अब मामाबाट कसरी चाहिँ मिलमिला भयो तपाईँहरूको लु भनिदिनुहोस् त थोरै छोटकरीमा दर्शकहरूलाई जतिले हेरिराख्नु भएको छ सबैजनालाई कसरी भन्नु होइन भन्नुको मतलब के कुराहरू भयो कस्तो के रहेछ भान्जासँगको सम्बन्ध के रहेछ सहमति ठुलो अलि लाउड ल अब हाम्रो सहमति भने चाहिँ अब मैले उसलाई टर्चर नगर्ने त्यति होइन टर्चर नगर्ने त्यति होइन नगर्ने नि अब त्यस्तै हो मैले भनेको मान्नु पऱ्यो उसले पनि उसले भनेको पनि मैले मान्नु पऱ्यो होइन त्यस्तै हो अलिअलि कुराहरू तपाईँहरू खुसीकै साथ मिल्नु भएको हो हजुर यता तपाईँतिर घुम्नु लु भनिदिनुहोस् त के कारणले मिल्नुभयो तपाईँहरू के भयो तपाईँलाई चाहिँ श्रीमानले यहाँभन्दा अगाडि कस्तो खालको टर्चर दिएका थिए र तपाईँ चाहिँ भान्जासँग चाहिँ कहाँ जानुभएको थियो यो कुरा पनि थोरै भनिदिनुहोस् त ल खुसीले मिल्नु भएको हो कि तपाईँलाई जबरजस्ती मिलाइएको हो कि खुसीले मिल्नु भएको हो कहाँ जानुभएको थियो त यहाँभन्दा अगाडि चाहिँ जस्तै भान्जासँगको कस्तो थियो सम्बन्ध अथवा तपाईँहरू के श्रीमानले चाहिँ टर्चर दिएर तपाईँहरू त्यत्तिकै बाहिर जानुभएको मात्रै हो कि के हो यो पनि अलिकति खुलाइदिनुहोस् त भन्नु न त्यो विषयमा नि आएको छैन नि त कुरा त्यो चाहिँ के हो त्यो कुरा अझै बुझिएको छैन होइन आजदेखि उता त तपाईँको विगतलाई कसैले पनि कोट्याउँदैन होइन जस्तो अहिले तपाईँहरू यति मजाले मिल्नु भएको छ तपाईँले भगवान् जस्तो श्रीमान पाउनु भएको छ होइन किनभने यसरी तपाईँलाई फेरि स्वीकारेर उहाँले एउटा महान काम गर्नुभएको छ के भन्नुहुन्छ आफ्नै श्रीमानसँग बस्ने आइन्दादेखि यस्ता गल्ती दुवैजना नगर्ने भन्ने कुरा हो तपाईँहरूमा भनौँ बुझाबुझ नभएर चाहिँ यसरी टाढिनु भएको हो मान्छेबाट गल्ती हुन्छ श्रीमानबाट पनि भयो मबाट पनि भयो अबको दिनमा चाहिँ हामीबाट भएका कमी कमजोरीहरूलाई चाहिँ दुवैजनाले सेक्रिफाई गर्दै नगर्दै होइन घटाउँदै अबको जीवन चाहिँ सरल रूपमा जिउने एउटा सहमतिको आधारमा चाहिँ यो अहिलेको खुसियाली भइरहेछ होइन यसरी सँगै अब बस्ने चाहिँ एउटा सहमति भयो होइन हुन्छ ल हामी पनि कामना गर्छौँ तपाईँहरू अबका दिनमा यसरी झगडा गरेर विवादमा नआउनुहोस् होइन अबको दिन चाहिँ सुखदमय बित्योस् तपाईँहरूको पारिवारिक सबै चिज राम्रो बनोस् भन्ने हामी कामना गर्छौँ श्रीमती तपाईँहरूको पहिले कसरी बिहे भएको थियो प्रेम विवाह हो तपाईँलाई सोध्दैछौँ हामी त बहिनीसँग होइन तपाईँहरूको पहिले प्रेम विवाह नै भएको थियो नि होइन कति वर्षको प्रेम थियो बहिनी बोलिदिनुहोस् अलिक ठुलो बोल्नु ल एकदम अहिले खुसी पनि हुनुहुन्छ होइन अब पुनर्मिलन भएको छ तपाईँहरूको पहिलेको दिवस कति वर्षको तपाईँको माया प्रेम थियो तपाईँहरू दुवैजनाको दुई तिन महिनाको माया प्रेम बिहेमा परिणत भागी विवाह नै भएको थियो नि एउटा छोरी छ तपाईँको भनेपछि छोरीको भविष्यलाई हेरेर तपाईँहरूको पहिलेदेखिको मायालाई सम्झेर तपाईँहरू आज मिल्नुभयो होइन खुसीका साथ मिल्नु भएको हो नि कसैको करकाप दबाबमा त मिल्नु भएको होइन आजबाट उपरान्त चाहिँ तपाईँहरूको अब कस्तो छ त अब राम्रो हुन्छ अब झगडा भएको देख्न पाइँदैन होला नि भने के हुन्छ भन्नु त कि झगडा हुन्छ फेरि त्यस्तो दोहोरिँदैन नि अब दोहोरिँदैन तपाईँले आफ्नो गल्ती महसुस गर्नुभयो गल्ती मान्छेबाटै हुने हो होइन पश्चाताप गर्नु नै सबैभन्दा ठुलो कुरा रहेको छ माफी दिनु अझै होइन पश्चाताप उहाँले गर्नुभयो मैले गल्ती गरेँ भन्ने होइन त्यसमाथि उहाँले माफी दिनु भनेको सबैभन्दा ठुलो महान काम रहेको छ किनभने माफी दिनु भन्ने कुरा चाहिँ यो त्यही नै यसरी म फेरि हाम्रो पुरानो मिलन हुन्छ मलाई माफी गरिदिनुहुन्छ भन्ने थियो बहिनीलाई लागेको बहिनी किनभने खुसी हुनुहुन्छ नि आज
अब देखि के सोच्नु भयो अब के सोच्नु भएको छ त अब के गर्ने भविष्यमा राम्ररी दुई जना मिलेर राम्ररी काम गरेर हैन अब बच्चाको जस्तो छोरीको भविष्य समझेर गर्नु भएको नि हो हैन यस ऋण पान घर खर्च देखि लगायत अब आउने आगामी दिनको योजना चाहिँ बनाउने योजना छ है असल अब कुराकानीको अन्तिममा छौ तपाईहरुको अबको केही भन्नु छ भने सक्नुहुन्छ हामीले सोध्न छुटाएका के हुन्छ हामी पनि कामना गर्छौं तपाईहरुको बाँकी जिन्दगी चाहिँ सुखदमै बितोस् झगडा नहोस् हामीले यसरी सम्प्रेषण गर्न नपरोस् हैन तपाईहरुको राम्रो सुन्न पाइयोस् भन्दै यो कुराकानी गर्दिनु भयो तपाईहरुलाई धेरै धेरै धन्यवाद जस्तो होइन अब हिजो हाम्रो पहिलो कुराकानीमा पनि उहाँहरूले हामी श्रीमान श्रीमती नै हो किन हात हालेको भन्ने खालको कुरा किन को हो भन्ने खालको कुरा आएको थियो होइन अब अहिले अब जस्तो माइजूले चाहिँ हामी श्रीमान श्रीमती जस्तै भयौँ श्रीमान श्रीमती बिच हुने सबै क्रियाकलाप अथवा मनमुटु साटिसकेको छ भन्ने खालको कुरा आइसकेको छ भनेपछि त उहाँ पनि एक किसिमले ल ठिक छ बुढोलाई छोडे पनि अर्को अधिकार त रह्यो नि त कोहीसँग गएको छ भने मनमुटु दिइसके जस्तो उसको कर्तव्य पनि रह्यो भन्ने अधिकार पनि पाउनु भयो म भान्जा लान्छु भन्ने त एक हिसाबले चाहिँ होइन तर अनैतिक नैतिकताको हिसाबले पाउनु भएन तर सैद्धान्तिक हिसाबले एउटा व्यावहारिक हिसाबले त पाउनु भयो नि त कोही व्यक्तिसँग बुढाबुढीको सम्बन्ध रहन्छ भने त होइन कति महिना कति वर्ष भयो दुई तिन वर्ष भयो केही नगर्नु कि अब मान्छे उता जाने भन्दैछ होइन चौकीदेखि मान्छे बोलाइदिनु लान्छ उनीहरूले जे गर्नु त्यही घरको भाडामा पठाइदिनु त्यसै गर्नु हामी समाज त लिँदैन चौकीमा पठाइदिनु त्यो हुँदैन त्यो हुँदैन केही हुँदैन नि फेरि केही हुँदैन उसले त जाउँ भनेर ऊ भागेर हिँडिँदा हुन्थ्यो त एउटा